नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार किरा फट्याङ्ग्राका कारण विमान अवतरण हुन सकेनन्। काठमाडौँबाट उडान भरेका विमानहरू काठमाडौँमै फर्किनु पर्यो। लामो समय आकाशमै होल्ड गर्नुपर्ने स्थिति आइलाग्यो। यसको प्रारम्भिक कारण थियो पानी परेपछि किरा फट्याङ्ग्राको सक्रियता बढ्नु। अन्तर्राष्ट्रिय विमानस्थलको यो हालतले हाम्रो सोच, विकास, निर्माणको दृष्टिकोण, सम्भाव्यताको अवस्थिति र महत्त्वको विषयलाई सर्लङ्ग पारिदिएको छ। विमानस्थलको रनवेमा आएका किरा फट्याङ्ग्राले नै उडान अवतरण प्रभावित पार्न सक्छन् भने हामी कुन स्तरको विकासको ढोङ फुकिरहेका छौँ? यो गम्भीर विषय हो। विश्वका आधुनिक सहर विकासमा गरिएका प्रयोग, ती सहरको आयु र उनीहरूले देखेका सपनाले थप 100 वर्षसम्म पनि मानव वृद्धि दरलेदेखि सबै संरचनाले धान्ने गरी काम गरिन्छ। तर हाम्रो विकासको स्तर सामान्य विषयले पनि छेक्ने स्थिति बन्छ। यो दुःखद विषय हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबारको अवरोध मानव सृजित होइन, प्राकृतिक हो। भन्नलाई त धेरै कुरा भन्न सकिन्छ, तर यो बेवकुफी बाहेक अरू केही होइन। विमानस्थल निर्माणकै बेला यस्ता जोखिमलाई केन्द्रमा राख्नुपर्छ वा पर्दैन? विमानस्थल नजिकैको फोहोर व्यवस्थापन केन्द्रलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ कि पर्दैन? यस्ता तमाम विषयको उत्तर खोज्नै पर्छ। आन्तरिक उडान प्रभावित हुँदा सम्बन्धित कम्पनीले घाटा बेहोर्न पुगे, यसको जिम्मा कसले लिने? यात्रुहरू समयमै काममा पुग्न सकेनन्, यसको जिम्मा कसले लिने? विमानस्थलमा देखा परेको समस्याले पनि हाम्रो स्तर छरपष्ट पारिदिन्छ। हामी कालो सूचीमा पर्नुको कारण पनि झल्किन्छ। अन्तर्राष्ट्रिय विमानस्थलको यस्तो हालत हुने हो भने विदेशी एयरलाइन्स आउँछ, जोखिम बोल्न को तयार हुन्छ? यसका कारण यस्ता समस्या समाधानमा जोड दिनुको विकल्प छैन। पोखराको पर्यटन मुलुकको लाइफलाइन भन्ने, तर विमानस्थलको स्थितिलाई किरा फट्याङ्ग्राले अवरुद्ध पार्ने विषयले राम्रो सन्देश जान्न ध्यान दिइयोस्। यो विषयलाई गम्भीरतापूर्वक लिइयोस्। अब न्यूज 8 का हेडलाइन्स। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा भव्यतापूर्वक मनाइयो फागु पूर्णिमा। रङ दलेर एक आपसमा सद्भाव, साटा साथ उपत्यका विभिन्न स्थानमा कार्यक्रम र साङ्गीतिक समारोह। होली मनाउँदै एमाले सचिवालय बैठक सकियो। सुभाष डुमङका छोरा सुहाङलाई इलाम 2 उम्मेद्वार बनाउने एमालेको निर्णय। बैठकमै रङ दलादल र ख्याल ठट्टामा ओली। पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरे। उम्मेदवार छनौटपछि चुनावी गठबन्धनबारे दलीय दृष्टिकोण आउने क्रम जारी। राष्ट्रपाले एक्लै प्रतिस्पर्धा गर्ने गठबन्धन मार्फत संसद छिर्ने दाउमा झरना। वामपन्थी पार्टीहरूमा भयो भने म जान्छु, होइन भने मेरो कुनै आशा छैन। सहकारी प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेपछि गर्मायो राजनीति। राजीनामा झोलामै राखेको भन्दै कङ्ग्रेसमाथि रवि आक्रोशित। संसदीय शक्तिकै कारण ताना तानमा राजोपा र रवि। र नेपालमा हिन्दू धर्मावलम्बी गतिविधिमा हिन्दू विरोधी गतिविधिका लागि अमेरिकी लगानीको विषयले हङ्गामा। संसदमै विषय प्रवेशले अमेरिकामै विवाद उठ्यो। नेपालले गम्भीर ढङ्गले लिनुपर्ने हामी बसेका छौँ, त्यसलाई भत्काउने काम त भइरहेका छैनन् भन्ने प्रश्नहरू उठिरहेका छन्। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ लगायत देशभरका हिमाली र पहाडी जिल्लाहरूमा फागु पूर्णिमा अर्थात् होली पर्व उल्लासका साथ मनाइएको छ। आइतबार नेपालको हिमाली र पहाडी जिल्लाहरूमा होली हर्षोल्लासपूर्वक मनाइएको हो। आज दिनभर काठमाडौँको बसन्तपुरमा होली विशेष रौनक थियो। बसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा रहेको छ। आज पहाडी जिल्लामा मनाइएको होली
भोलि तराईका जिल्लामा मनाउने गरिन्छ। असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। यसैबीच होलीका लागि देशभरको सुरक्षा व्यवस्था पनि विशेष कडाई गरिएको छ। अप्रिय घटना हुन नदिन सुरक्षाकर्मीको बाक्लो परिचालन पनि गरिएको थियो। होलीको रौनक पोखरामा पनि देखिएको थियो। होली पर्वमा विदेशी पर्यटकहरू आपसमा रङहरूसँग रमाएका देखिन्थे। होलीमा रमाउन पाउँदा पर्यटकहरूले खुसी व्यक्त गरेका थिए। आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यका साथ पोखरामा पर्यटन व्यवसायले होली महोत्सवको आयोजना गर्दै आएको छ। रेबनले चाहिँ विगत यो 15-16 वर्षदेखिबाट हामीले होली महोत्सव चाहिँ मनाउँदै आएछौँ। यो लेकसाइडमा यो हाम्रो चाड पनि हो र यसमा चाहिँ हामीले विदेशीहरूलाई विशेष आकर्षण गरेर चाहिँ यो होली चाहिँ नेपाली बाजागाजासहित हामीले चाहिँ यहाँ चाहिँ नृत्य गरेर हामी 2 किलोमिटर चाहिँ हामी अगाडि बढ्छौँ र विभिन्न देशका चाहिँ तपाईँको चाहिँ विदेशीहरू पाहुनाहरूसँग चाहिँ हामी होली खेल्छौँ र बाटोमा चाहिँ रमाइलो गर्छौँ र आफ्नो कल्चरलाई स्वदेश विदेशमा पनि हामीले यो चाहिँ प्रचार गर्छौँ। कार्यक्रममा विदेशी पर्यटकहरू र नेपालीहरू एक आपसमा विभिन्न रङहरू आपसमा दल्दै होलीसँग रङ्गिएका थिए। पर्यटन व्यवसायसँग मात्रै होइन, पर्यटकहरू बालबच्चाहरूसँग औधी खुसी भएर रङ दल्ने लोला हान्नेमा व्यस्त देखिन्थे। गत वर्ष चाहिँ लेकसाइडमा स्वदेशी तथा विदेशी पर्यटकलाई सामूहिक होली खेल्ने व्यवस्था गरिएको थियो। आइतबार नेकपा एमालेको सचिवालय बैठक होली मनाएर सुरु भयो। होली मनाउने क्रममा एमाले अध्यक्ष केपी ओलीले नेताहरूलाई रङमय बनाइदिए। रङबाट सुरु भएको सचिवालय बैठकले उपचुनावको उम्मेद्वार तय गर्नेदेखि विभिन्न निर्णय पनि गरेको छ। एक रिपोर्ट। आइतबार नेकपा एमालेको सचिवालय बैठक फागु पूर्णिमा अर्थात् होलीमय देखियो। केन्द्रीय कार्यालय च्यासलमा होलीको रौनकबाट बैठकको सुरुवात गरियो। रङ्गहरूको पर्व होलीको मूडमा देखिएका एमाले अध्यक्ष केपी ओली प्रसन्न मूडमा थिए। उनले नेताहरूलाई होलीको टिका मात्रै लगाइदिएनन्, गालामा लुकी छिपी रमाइलो गर्दै रङ्ग समेत दले। अध्यक्षको हैसियतले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई रङ्ग लगाइदिएका ओलीले आफूलाई भने लतपत हुने गरी रङ्ग लगाउन दिएनन्। आफै सरिक बन्दै सबै नेताहरूलाई रङ लगाउँदै रमाइलो गरेका ओली हर्षित मुद्रामा देखिन्थे। रङ लगाएर सुरु भएको सचिवालय बैठकले उपचुनावका लागि उम्मेद्वार पनि तय गर्यो। इलाम दुईमा सुभाष चन्द्र नेमुवाङका छोरा सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको एमाले बझाङको प्रदेशसभामा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गर्यो। यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले सचिवालय बैठकले उम्मेद्वार चयन गर्ने भएपछि आम रूपमा इलाम 2 चासोमा थियो। यस्तोमा इलाम 2 उम्मेद्वार सर्वाधिक चासोमा थियो। सुहाङले आफू राजनीतिमा आउने भन्दै राजनीतिक सक्रियता बढाएका थिए। सुहाङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उम्मेद्वार बनाउने आन्तरिक तयारी गरेको थियो, तर उनी एमाले बाहिर जाने मौका पाएनन्। यसकारण अब इलामको चुनाव थप रोचक मोडमा पुग्ने देखिन्छ। सुहाङ सुवासका कान्छा छोरा हुन्। हृदयघातबाट सुवासको गएको भदौ 26 गते निधन भएको थियो। ओलीको सक्रियता। एमाले अध्यक्ष केपी ओली सामाजिक गतिविधिदेखि विभिन्न विषयमा सक्रियताका साथ प्रतिक्रिया दिने गर्छन्। होलीको पूर्व सन्ध्यामा समेत उनले भड्किलो गरी आर्थिक व्यवहार नै थपिने गरी होली मनाउनु नहुने भन्दै सन्देश दिएका छन्। स्वास्थ्यमा ध्यान दिनुहोला जेस्, अर्को आर्थिक पक्षमा ध्यान दिनुहोला साथीभाइले। अनावश्यक व्यवहार पर्ने गरीको यस नाउँमा पनि खर्च नहोस्। कम खर्चमा रङ खेल्ने कुरा भन्दा बढी खर्च धेरै नगर्ने गरी यस पर्वको सन्दर्भ पारेर अनेक खर्चालु काम गर्छन् मान्छेहरूले, त्यस कुराबाट हामी जोगिनुपर्छ, सतर्क हुनुपर्छ। होलीलाई महत्त्वका साथ लिने ओलीले सचिवालय बैठकमा देखाएको दृश्यले पनि उनको लगाव देखिन्छ। पार्टीका नेता कार्यकर्ता सबैलाई होलीको रङ लगाइदिएका ओलीले उपस्थित पत्रकारलाई समेत होली लगाइदिए।
सक्रिय र आफूप्रति सहजै मानिसलाई केन्द्रित गर्न सिपालु ओलीको सक्रियता लोभलाग्दो मात्रै छैन, उनी आफ्नो प्रभावलाई थप विस्तार गर्ने मामलामा समेत सचेत देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा एमालेले इलाम दुईमा सोहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरे पनि यी सत्ता गठबन्धनको साथ पाउन सहज देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम दुईमा अलग्गै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले पनि इलाममा चुनाव लड्न चाहेका छन्। नेकपा माओवादी केन्द्रले हालसम्म उम्मेदवारीको बारेमा निर्णय भने गरिसकेको छैन। तथापि सोहाङलाई गठबन्धनको साझा उम्मेद्वार बनाउनका लागि एमाले भने आशावादी देखिएको छ। एक रिपोर्ट। इलाम दुईमा रिक्त रहेको पदमा उपनिर्वाचनका लागि दुईजना उम्मेद्वारको नाम चर्चामा थियो। नेकपा एमालेका उपाध्यक्ष रहेका स्वर्गीय सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङ र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। सुभाष नेम्वाङकै निर्वाचन क्षेत्र भएको हुँदा सुहाङको सम्भावना बलियो देखिन्थ्यो। यता इलाममा बलियो प्रभाव बनाइसकेका नेता झलनाथ खनाल गएको आम निर्वाचनमा पराजित भएपछि संसद प्रवेशको बाटो कुरिरहेका थिए। एमालेको निर्णयपछि सुहाङको उम्मेदवारी पक्का देखिए पनि झलनाथका बारेमा भने प्रश्न बाँकी नै छ। तर यो निर्णयपछि एमालेका लागि चुनौती सकिएको छैन, थप बढेको छ। एमालेको उम्मेदवारी सत्ता गठबन्धनको साझा उम्मेदवारी हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही क्षेत्रमा अलग्गै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। माओवादी केन्द्रले यसबारे आधिकारिक धारणा बनाएको छैन। यद्यपि आफ्नो उम्मेदवारलाई समर्थन गर्न एमाले गठबन्धन दलहरूलाई आह्वान गरेको छ। सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ। एमालेको निर्णयले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका लागि गठबन्धनको सहाराको बाटो भने बन्द भएको छ। तर झलनाथले अलग्गै उम्मेदवारी दिने सम्भावना टरेको छैन। वाम राजनीतिक दलहरूबाट साझा उम्मेद्वार बन्न नसक्ने भए उम्मेदवारी नदिने उनले बताउँदै आएका छन्। तर उनी आफू उम्मेद्वार नबनेर एमाले उम्मेद्वारलाई जिताउन सघाउनेमा संशय नै छ। म स्वागत गर्छु त्यसको लागि। जो कोही गएर दुई नम्बर क्षेत्रमा म उम्मेदवार बन्छु भनेर यो वामभित्रका अरू उम्मेदवारहरू जानुहुन्छ भने मेरो स्वागत हुन्छ। म चाहिँ म जबरजस्ती जान्छु भने मेरो केही पनि छैन, त्यस्तो आसक्ति मसँग छैन। मैले चाहिँ लामो समयसम्म इलामलाई सेवा गरिसकेकै छु र यदि इलामले फेरि अझै पनि झलनाथ खनालको सेवा हामीलाई चाहिन्छ भन्ने कुराहरू भयो र त्यही खालको समझदारी वामपन्थी पार्टीहरूमा भयो भने मैले म जान्छु, होइन भने मेरो कुनै आसक्ति छैन। सत्ता गठबन्धनमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफै उम्मेद्वार उठाउने बताए पनि कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गोमा पुगिसकेको छैन। कोशीमा एमाले पहिचानवादीहरूको निशानामा भएकाले उपनिर्वाचन उसलाई सहज हुने छैन। पहिचानवादीको तर्फबाट यसअघि नै डकेन्द्र सिंह थेगिम लगायत केही स्वतन्त्र उम्मेद्वारले उम्मेद्वारीको घोषणा गरिसकेका छन्। नेपाली काङ्ग्रेसले गठबन्धनको भर गुमाए पनि एमालेसँग सहजै हार मान्ने पक्षमा छैन। त्यसैले इलाम उपनिर्वाचनमा सत्ता गठबन्धनलाई एक ढिक्का राख्न नसके एमालेका लागि आफ्नो सिट जोगाउन सहज हुने छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट। उपप्रधानसहित गृहमन्त्रीको जिम्मेवारी सम्हालेर सरकारमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने विवादै विवादको भुमरीमा छन्। रवि विवादको केन्द्रमा हुनुको कारण हो सहकारी ठगी प्रकरण। सहकारी ठगी प्रकरणमा सरकार पक्षले प्रमाण नदेखिएको दावी गरिरहेको छ भने प्रतिपक्षले राजीनामा दिनुपर्ने र संसदीय समितिको माग गरिरहेको छ। यस्तो अवस्थामा समेत रवि कसरी पदमा बलियो ढङ्गले बस्न सफल हुँदैछन् त? एक रिपोर्ट। रवि लामिछानेको सञ्चार कर्मदेखि राजनीतिक यात्रा विवादै विवादले घेरिएको छ। नागरिकता प्रकरणबाट राजनीतिक धक्का खाएका रवि दोस्रो पटक निर्वाचित भए पनि उनलाई सञ्चार कर्ममा संलग्न हुँदा गरिएको साझेदारीले नै तनाव दिइरहेको छ। नागरिकता राहदानी प्रकरणमा उन्मुक्ति पाए पनि रविमाथि पछिल्लो समय सहकारी ठगी प्रकरणले सताउन थालेको हो। सहकारी ठगीमा रविलाई अनुसन्धानमा तार्नुपर्ने आवाज उठे पनि उनको कुनै दोष नभएको भन्दै सत्ता पक्षले एकाग्र भएर बोलिरहेको छ। अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारवाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले
कुनै आवेश उत्तेजना देखाउने आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। शीर्ष नेताहरूले यस्तो दावी गरे पनि काङ्ग्रेसले भने रविले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने आवाज संसददेखि सडकसम्म उठाइरहेको छ। रवि सहकारी प्रकरणमा जोडिएको भन्दै राजीनामा मागिरहेको काङ्ग्रेसले संसदीय समितिको समेत माग गरिरहेको छ। यदि उहाँ त्यहाँ हुनुहुन्थेन भने त्यो जिम्मेवारीमा हुनुहुन्थेन भने हामीले होइन यो छुट्टै समिति बनाइरहनु पर्छ पनि भन्ने जरुरत थिएन। त्यसले आफ्नो चाहिँ काम चाहिँ त्यो सुरक्षा निकायकै जुन संयन्त्रले गर्ने त्यसले गर्थ्यो, तर उहाँ त्यसकै प्रमुख हुनुहुन्छ, समस्या चाहिँ त्यहाँ। यसरी काङ्ग्रेसको घेराबन्दीमा परेपछि रवि लामिछानेले पनि काङ्ग्रेसलाई जवाफ फर्काउन थालेका छन्। संसद अवरोधको विषयमा समेत रिसाएका रविले काङ्ग्रेसलाई चुनौती दिँदै कहाँ बोलाउने हो त्यही आएर बहस गर्न तयार छु भनिदिए। यति मात्रै नभई रविले आफ्नो राजीनामा माग्नेहरू अख्तियारमा झण्डा हल्लाउँदै बयान दिन जानेहरू रहेको दावी समेत गरे। काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। राजसभाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्, तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाई हल्लाई रोस्टम अगाडि पुगेको रहेछ। यसरी घोषपेच चलिरहेका बेला एमाले सचिवालय बैठकले पनि रविको राजीनामा वा संसदीय समितिको मागलाई अनुचित भनेको छ। प्रधानमन्त्रीको निम्ति आफैले प्रस्तावित गरेको मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुन्छ भन्ने तर्क त्यो राजनीतिक प्रतिशोधको तर्कबाहेक अरू केही पनि हुन सक्दैन। भोलि कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भयो भने हाम्रो पोजिसन त्यही नै हुनेछ। नैतिक रूपमा चाहिँ त्यो अवस्थामा छानबिनका लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, तर अहिले त्यो विषय उठ्दै नउठेको स्थितिभित्र अहिले नेपाली काङ्ग्रेसले गरिरहेको आलोचना अथवा माग पनि आफैमा राजनीतिक पूर्वाग्रहले ग्रस्त छ। आफ्नो विषयमा विवाद चलिरहेको र संसदमा हङ्गामा नै हुने स्थितिलाई बुझेका रविले राजीनामा पत्र झोलामै राखेको भन्दै भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा दृढ भएर काम गर्ने भनिरहेका छन्। तपाईँ हेर्नुहोस् न, हामीले दुई हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन स्पिडमा जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ, र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदैछ। मलाई तपाईँले चिन्दै आउनुभएको देख्दै आउनुभएको, त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन कसैलाई बचाउनु छैन। सो बाँकी प्रक्रियाको कुरा हो, प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ। रवि किन सत्ताको तानातानमा? रवि लामिछाने नेतृत्वको राजसभा प्रतिपक्ष रहेको बेला उनलाई काङ्ग्रेसले नै प्रधानमन्त्रीको प्रस्ताव गरेको बताइन्छ। काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव पनि गर्ने र मन्त्री किन भयौ भन्दै राजीनामा माग्ने विषयले नै राजनीतिक प्रतिशोधको विषय झल्किने सत्ता पक्षको आरोप छ। सत्ता पक्षले रविलाई सहकारी ठगी प्रकरणमा कतै दोषी देखिने प्रमाण नभेटिएको दावी गरिरहेको छ भने काङ्ग्रेसले पर्याप्त प्रमाण रहेको दावी गरिरहेको छ। तर यस्तोमा रवि सत्ताको तानातानमा छन्। रवि लामिछाने नेतृत्वको राजसभासँग भएको संसदीय अङ्कगणित नै उनलाई तानातानमा पार्ने प्रमुख विषय बनिरहेको छ। रविसँग अहिलेको संसदीय शक्ति हुँदैन थियो भने उनी अनुसन्धानको दायरामा आइसक्ने र प्रहरीको हिरासतमै हुन्थे, तर संसदीय शक्तिले उनलाई जोगाउन ठूलो मद्दत गरेको छ। सत्ता पक्षले रविलाई खुलेर समर्थन मात्रै गरेको छैन, उनको पक्षमा बहस नै गर्न थालेको देखिन्छ। तर रविले गितेन्द्र बाबु राईसँग गरेको सहकार्य र त्यसपछि सहकारीबाट ग्यालेक्सी 4 टेलिभिजन सञ्चालनका लागि ल्याइएको रकम नै अनुसन्धानको पर्याप्त आधार छ। अझ जिम्मेवारी लिएको 24 जीवी पक्राउ गर्ने दावी अहिले सकेसम्म पक्राउ गर्ने भन्नेमा केन्द्रित बन्न पुगेको छ। कि रवि सत्ताको तानातानमै थप विवादित बनिरहलान् वा उनले अनुसन्धान गर भन्दै बाटो खाली गर्लान्, यो भने रहस्यमय छ। News24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा धार्मिक अनास्था फैलाउन रकम खर्च गरेको बारे अमेरिकी कङ्ग्रेसमा प्रश्न उठेपछि त्यसको तरङ्ग नेपालसम्म आइपुगेको छ। अमेरिकी सांसद ब्रायन म्यासले नेपालमा धार्मिक अनास्था फैलाउन बाइडेन प्रशासनले रकम खर्च गरेको आरोप लगाएपछि नेपाली राजनीति पनि तरङ्गित भएको हो। एक रिपोर्ट।
नेपालको संविधानको धारा 4 मा नेपाललाई धर्मनिरपेक्ष मुलुकको रूपमा परिभाषित गरिएको छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनु पर्छ भनी संविधानले नै व्याख्या गरेको छ। अर्थात् नेपालमा सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व हो। यो दायित्वबाट सरकार भाग्न वा पन्छन मिल्दैन। तर नेपालमा धार्मिक अनास्था फैलाउनको लागि अमेरिकी सरकारले रकम खर्च गरेको बारे अमेरिकी संसदमै प्रश्न उठेपछि भने त्यसको तरङ्ग नेपालसम्म आइपुगेको छ। अमेरिकी सांसद ब्रायन मार्सले अमेरिकी करदाताको $5,00,000 नेपालमा नास्तिकता फैलाउन किन खर्च गरियो भन्दै अमेरिकी सरकारलाई प्रश्न गरेका छन्। $500,000 grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of $500,000 of We the People to expand atheism in Nepal? तर अमेरिकी सहायक विदेश मन्त्री रिचर्ड वर्माले भने त्यस्तो रकम खर्च नभएको भन्दै अमेरिकी सरकारको बचाउ गरे। And frankly, we would never authorize such a grant to any organization to promote any kind of religion. When in fact, if you did the smallest amount of research into your own agency, you would have known that it says right there on the front page of the grant request, the fact is actually in front of you. त्यसो त यसअघि अमेरिकाको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा भारतको भाजपा सम्बद्ध दक्षिणपन्थी धार्मिक समूहहरू भन्ने गरेका समूहहरूले सबै दलका प्रभावशाली राजनैतिक कर्मीहरूलाई हिन्दू राष्ट्रको वकालत गर्न रकम उपलब्ध गराउन जारी राखेको भन्ने उल्लेख गरिएको थियो। एकातिर नेपालमा धार्मिक अनास्था फैलाउन रकम खर्च गर्ने गरेको बारे अमेरिकामाथि प्रश्न उठ्नु, अर्कोतिर हिन्दू राज्यको लागि बीजेपी आबद्ध प्रभावशाली धार्मिक समूहले पैसा दियो भन्दै आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुले नेपालमा नागरिकको धार्मिक आस्थालाई प्रभावित पार्न बाह्य मुलुकले चलखेल गरिरहेको प्रष्ट छ। यसले कतै नेपालको खुला र लोकतान्त्रिक चरित्र प्रयोग गर्दै सनातन संस्कृति विरुद्ध अतिक्रमण भइरहेको त छैन भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ। कस्तो भयो पछिल्लो चरण भन्दाखेरि हामी कतै नाङ्गै त भएनौँ भन्ने जस्तो भयो। जसले जे गर्न पनि छुट्छ यहाँ, अन्त काम गर्न नपाएका संस्थाहरू पनि यहाँ आएर काम गर्ने, यहाँ चाहिँ हाम्रो सनातन परम्परा अभ्यास हाम्रो चाहिँ जुन प्रकारको संस्कृति छ त्यसमाथि अतिक्रमण गर्ने र कुनै न कुनै रूपमा नेपालमा रहिआएको जुन जातीय धार्मिक सहिष्णुता छ, नेपाली समाजको बनोट अनुसारको हाम्रो जुन सहिष्णु भएर हामी बसेका छौँ त्यसलाई भत्काउने काम त भइरहेका छैनन् भन्ने प्रश्नहरू त उठिरहेका छन्। अमेरिकी संसदमै यो विषय उठिसकेपछि यसलाई गम्भीरतापूर्वक लिनुपर्ने नेता रिजालको भनाइ छ। मैले पनि त्यो भिडियो हेरेँ, त्यो त्यहाँ भएको छलफललाई मैले पनि नजिकबाट हेरेँ। यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र हामीले हाम्रा भित्रका लुपहोलहरू टाल्नुपर्छ भन्छु। एकातिर धर्म परिवर्तन नेपालमा कानुनी रूपमा दण्डनीय छ भने अर्कोतिर सनातनदेखि चलिआएको धर्मको संरक्षण सरकारको दायित्व हो। सरकार आफ्नो दायित्व निर्वाहबाट चुक्नु हुँदैन। यस्ता गतिविधिले नेपालमा जनसङ्ख्याको बनोट मात्र होइन नेपालको पहिचान र सार्वभौमसत्तालाई पनि जोखिममा पार्न सक्छ। लुम्बिनीमा मायादेवी मन्दिर प्रवेशका लागि 2 दशक अघिबाट टिकट लाग्दै आएको छ, तर यति लामो समयसम्म पनि पर्यटक लाइन लागेरै टिकट काट्नुपर्ने बाध्यता थियो। अब भने त्यो बाध्यता हटेको छ। लुम्बिनी विकास कोषले अनलाइन टिकट प्रणालीको सुरुवात गरेसँगै पर्यटकले लाइनमा बसेर टिकट काट्नुपर्ने अवस्थाको अन्त्य भएको छ। एक रिपोर्ट। अनलाइन टिकट प्रणालीको सुरुवात गरेपछि बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउने स्वदेशी तथा विदेशी पर्यटकलाई सहज वातावरण तयार भएको छ। लुम्बिनी विकास कोषले अनलाइन टिकट प्रणाली थालेपछि यसले 2 दशक यता गरिँदै आएको टिकट अभ्यासमा बदलाव आएर पर्यटकलाई सहज भएको हो। अब घण्टौँ लाइन लागेर टिकट काट्नुपर्ने छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हेदबहादुर तामाङले शनिबार नै अनलाइन टिकट प्रणालीको सुरुवात गरेका हुन्। विदेशी पर्यटकहरू आउनको निमित्त ज्यादै सहज किसिमको वातावरण बन्नेछ भन्ने मलाई लागिरहेको छ। अहिले मान्छेहरूले यदि पैसा छ भने खर्च गर्न त्यति हिचकिचाउँदैनन्। खर्च गर्न उनीहरू जति पनि खर्च गर्न तयार हुन्छ, तर त्यो खर्च गर्नलाई पनि उनीहरूलाई चाहिँ सहज किसिमको वातावरण चाहिन्छ। मायादेवी प्रवेशमा शुल्क लिन थालेको वर्षौँ हुँदा समेत अनलाइन टिकटको व्यवस्था नहुँदा पर्यटकहरू लाइन लागेर टिकट काट्नु पर्थ्यो। यसले गर्दा पर्यटकलाई हैरानी भएको भन्दै आलोचना हुने गरेको थियो।
ढिलै भए पनि सेवा सुरुपछि लुम्बिनी आउने पर्यटकलाई सहजता भएको छ। लुम्बिनी विकास कोषको वेबसाइट www.lumbinidevelopmenttrust.gov.np लगइन गरेर ई टिकेटिङमा गएपछि देश, व्यक्तिको संख्या, गाडी वा ट्याक्सी, क्यामेरा र फिल्म सुटिङका लागि भए त्यो अप्सन छनौट गरेपछि तोकिएको मूल्य, भिजा कार्ड, ब्याङ्क, ई सेवा र खल्ती एपबाट टिकटको रकम तिर्न सकिने व्यवस्था मिलाइएको छ। अनलाइनमा अहिले मायादेवी मन्दिर प्रवेश र तोकिएको अन्य सेवाका शुल्कहरू राखिएको छ। यसका लागि माछा पुस्त्रे ब्याङ्कले सहकार्य गरेको छ। यो सुविधा घरबाटै लिन सकिने र क्युआरबाट विदेशी पर्यटकहरूले टिकट काट्न मिल्ने व्यवस्था गरिएको छ। चिनिया पर्यटकहरूलाई विच्याट मार्फत सुविधा दिने गरी लुम्बिनी विकास कोषसँग ब्याङ्कले सहकार्य गरेको छ। लुम्बिनी आउने पर्यटकलाई सहज वातावरण बनाउन अनलाइन टिकटले महत्त्वपूर्ण भूमिका खेल्ने कोषको विश्वास छ। अन्तर्राष्ट्रिय रूपमा पनि लुम्बिनी बुद्धिस्ट देश लगायतका विद्वान साइन्टिस्ट सबै पनि यहाँ आउन सक्नुहुन्छ। दर्शन गर्नका निम्ति, अध्ययन गर्नका निम्ति, अनुसन्धान गर्नका निम्ति, एक्सपेडिसन गर्नका निम्ति तपाईँ हामी सबैको भूमिकाबाट एउटा चाहिँ सफलता हुनु सकोस् भन्ने लाइन लाग्यो। तपाईँ लाइन लाग्नु लामो लाइन हुँदै त्यो विद्यार्थीहरूसँग त्यसपछि चाहिँ पर्यटकहरू पनि ग्रुपका ग्रुपहरू आउने मायादेवी प्रवेश गर्दा लुम्बिनीमा 2061 सालदेखि टिकट काट्न थालिएको हो। लुम्बिनीमा वर्षेनी लाखौं पर्यटक आउँछन्। गत वर्ष 10 लाख पर्यटक आएका थिए। कोविड अघि भने वार्षिक करिब 16 लाख पर्यटक लुम्बिनी आउँथे। पर्यटकले गर्ने दान र टिकट नै लुम्बिनीको मुख्य आमदानी हो। त्यसैले मायादेवी दर्शनसँगै बृहत्तर लुम्बिनी क्षेत्र भ्रमणका लागि अनलाइन टिकटिङले कोषको आमदानीमा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। काभ्रेको बनेपा नगरपालिका 4 नालास्थित सेतो मसिन्द्रनाथ लोकेश्वर नाला करुणामय मन्दिरको जग्गा दान दिनेबाट मिसिएको छ। स्थानीय अमृतलाल श्रेष्ठले मन्दिरको जग्गामा निजी बाटो निर्माण गरेर जग्गा मिसेका हुन्। एक रिपोर्ट। काभ्रेको बनेपा नगरपालिका 4 नालामा रहेको लोकेश्वर नाला करुणामय मन्दिरको जग्गा मिचेर स्थानीय अमृतलाल श्रेष्ठले व्यक्तिगत प्रयोजनका लागि बाटो निर्माण गरेका छन्। उनको बुवाले 2031 सालमा मन्दिरमा जाने बाटोका लागि भन्दै दान दिएको 3.5 मिटर भन्दा बढी जग्गा निजी प्रयोजनका लागि प्रयोग गर्ने गरी खाली रहेको जग्गामा घर निर्माण गर्दै मिचेको स्थानीयहरूको आरोप छ। यहाँ सार्वजनिक जग्गामा उहाँले यहाँ घर निर्माण गर्नुभएको थियो। त्यो घर निर्माणमा चाहिँ वडाबाट चाहिँ पुरा नापजाप गरी छुट्याएर माथि बनाउनु भएको हुन्थ्यो। रातारात उहाँले चाहिँ ढलान गरेर सार्वजनिक जग्गा नछुटाइकन यो मन्दिरलाई छोडेको जग्गा नछोडिकन उहाँले घर बनाउनु भएको छ, त्यसको लागि छुट्याइदिनु भनेर पहल गर्छु। करुणामयको जात्रा सञ्चालनका लागि बाटो नपुगेपछि मन्दिरको नाममा अमृतका बुवाले करिब 3.5 मिटर जग्गा दान गरेको शिलापत्रमा समेत उल्लेख छ। दान दिएपछिको बाँकी जग्गामा अहिले अमृतले घर निर्माण सुरु गरेका छन्। तर उनले घर निर्माण गर्दा दान दिएको सबै जग्गा उनको निजी बाटो बन्ने गरी निर्माण भइरहेको स्थानीयहरू बताउँछन्। मन्दिरका लागि बुवाले दिएको जग्गा छोराले यसरी हडप्ने प्रयास गरेकाले स्थानीयहरूले उक्त जग्गाबारे छानबिन हुनुपर्ने बताउँछन्। अब त्यो भाइले भन्यो भने जाओस्, नापजाँच गरेर गर्दा चाहिँ नि राम्रै हो, होइन? दुवैजनालाई मर्का नपरोस्, दुवैजना मिलेर जाओस्, यही भन्न चाहन्छु। उहाँहरूले चाहिँ अब त्यही उता मुद्दामै जानुभयो भन्नुभएको थियो। अब सकेसम्म चाहिँ उहाँहरूले नापजाँच गरेर सार्वजनिक कति छ त्यो सार्वजनिकबाटै छुट्याएर त्यो अनुसारले चाहिँ अब मिलेर कति सार्वजनिक पहिला जग्गा छुट्याएर त्यसपछि अब आफ्नो जग्गा कति हो त्यो हिसाब गरेर मूल्याङ्कन गरेर बनाउनु भएको भए हुन्थ्यो। बुवाले मन्दिरका लागि दान दिएको जग्गालाई किन यस्तो भन्दा अमृतले व्यक्तिगत रिसिभका कारण आफूले दुःख दिने नियत राखेर मुद्दा मामिलासम्म गरेको बताउँछन्। खास भएको मेरो बुवाले छोडिदिएको, अहिले पनि यहाँ बुढापाकालाई सोध्नुहोस्, सबैले सत्य तथ्य सबै भनिदिनुहुन्छ। हामीले त्यो किन भन्दाखेरि धर्म भागेर हामीले भन्नुपर्दाखेरि देउटाले छोडिदिएको जग्गा हामीले ऊ हडपिया छैन। अब यिनीहरूले के गर्यो, यिनीहरूले नाच्दाखेरि यता अलिकति बढिने अब यसलाई पेल्ने यसरी भनेर यिनीहरूले चाहिँ नचाहिने यो पत्रकार ल्याएर दुनियाँ ठडी गर्न लागेको यही हो। अमृतलालले स्थानीयले आफूलाई दुःख दिएको बताइरहँदा स्थानीयले भने अमृतले मन्दिरको जग्गा निजी प्रयोजनका लागि प्रयोगमा ल्याउने गरी घर निर्माण गरेको बताउँछन्।
बुवाले मन्दिरका लागि दिएको जग्गा छोराले निजी प्रयोजनका लागि मिच्दा मन्दिरका लागि जग्गा दान दिएका अन्य दानवीरहरूका सन्ततिले पनि मन्दिरको जग्गामा आफ्नो हक लाग्ने भन्दै नआउलान् भन्न सकिन्न। त्यसैले यस विषयमा स्थानीय सरकार र सम्बन्धित निकाय गम्भीर हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा र अनुला जोशीको रिपोर्ट। पछिल्लो समय सत्ता समीकरणको परिवर्तनको चर्चा बढ्दा आर्थिक मुद्दाहरू भने ओझेलमा परेका छन्। आर्थिक मन्दीको प्रभाव अर्थतन्त्रमा देखिन थालेको छ। सत्ता समीकरणसँगै फेरिएको नयाँ सरकारले नयाँ बजेटको तयारी र खाका तयार गर्न सकेको छैन। चालु आर्थिक वर्षको बजेटको कार्यान्वयन प्रभावकारी रूपमा हुन सकेको छैन। एक रिपोर्ट। सत्ता समीकरणमा आएको परिवर्तनको चर्चा चुलिरहेका बेला आर्थिक पक्षका मुद्दा भने गौड बनिरहेका छन्। चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको पछिल्लो अवस्थामा सत्ताको नयाँ समीकरणकै कारण बजेटको कार्यान्वयन र लक्ष्य समेत थप प्रभावित भइरहेको देखिन्छ। सरकारले लक्ष्य अनुरूप राजस्व उठाउन नसक्दा पुँजीगत खर्च हुन सकिरहेको छैन। सरकारले आफ्नो नियमित दायित्व र ऋण समेत चुक्ता गर्न नसकेको अवस्थामा नयाँ सरकार नयाँ बजेट तथा नयाँ योजनामा अन्योलमा परेको हो। बैङ्क तथा वित्तीय संस्थाहरूमा अधिक तरलता रहे पनि निजी क्षेत्रमा लगानीप्रतिको विश्वास बढ्न सकेको देखिँदैन। बैङ्क तथा वित्तीय संस्थाहरूले नयाँ कर्जा प्रदान गर्न नसक्नु र निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले नयाँ कर्जाको माग गर्न सकेका छैनन्। अधिक तरलता थुप्रियो तर बजारमा परिचालन हुन सकेन, जसबाट बजार चलायमान हुन सकेको छैन। सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी गर्न नसक्दा पनि बजारमा तरलता पैदा हुन नसकेको हो। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई कर्जा विस्तार गर्न निर्देशन दिएको छ, तर पनि बजारमा नयाँ कर्जा र लगानी बढ्न सकेको छैन। त्यसै गरी पछिल्लो पटक सहकारी संस्थाहरूले नयाँ लगानी गरेका छैनन्। सहकारीबाट लगानी भएको कर्जाको असुलीमा समस्या परेका कारण बैङ्कबाट कर्जा प्राप्त गर्न नसक्नेहरूले हाल सहकारीबाट पनि कर्जा प्राप्त गर्न सकेका छैनन्, जसले गर्दा पनि अर्थतन्त्रमा साना लगानीकर्ताहरू समस्यामा परेका हुन्। ग्रामीण क्षेत्रमा पनि लगानी हुन सकेको छैन, जसले ग्रामीण अर्थतन्त्र पनि प्रभावित भएको हो। सरकारले बजेटले लिएको लक्ष्य अनुरूपको वैदेशिक सहायता तथा अनुदानमा कमी आएको छ। वैदेशिक सहायता र अनुदान घट्दा समग्र मुलुकको अर्थतन्त्र प्रभावित हुन सक्ने आशंका गरिएको छ। सरकारले लिएको लक्ष्य अनुरूप राजस्व हुन सकेन भने सरकारले प्रदान गर्ने तलब, पारिश्रमिक तथा सामाजिक सुरक्षा भत्ता, पेन्सन पनि प्रभावित हुन सक्ने चिन्ता अर्थविदहरूको छ। नयाँ अर्थमन्त्री वर्षमान पुनलाई अर्थतन्त्रलाई सही बाटोमा हिँडाउनु निकै चुनौतीपूर्ण छ। राष्ट्रिय योजना आयोगले पनि नयाँ बजेटको तयारी गर्न सकेको छैन। चालु आर्थिक वर्षको बजेटको चुनौती र कार्यान्वयनमा समस्या आउँदा समग्र अर्थव्यवस्थामा अस्थिरता र अन्योलता बढ्दा नयाँ बजेट र चालु बजेट प्रभावित हुन सक्ने आशंका गरिएको छ। आम नागरिकको आर्थिक जीवन चलायमान हुन नसक्दा अर्थतन्त्र थप समस्यामा पर्न सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। अब टप 50। नेकपा एमालेले जनतामा आशा र भरोसा जगाउने काममा केन्द्रित भएर काम गर्न सरकारलाई सुझाव दिएको छ। आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टी सचिवालय बैठकले नयाँ सत्ता समीकरण भनेपछि जनतामा आशाको सञ्चार गराएको निष्कर्ष निकाल्दै जनसरकारको विषयमा अझ बढी केन्द्रित भएर अघि बढ्न सरकारलाई सुझाव दिएको हो। नेकपा एमाले आगामी उपनिर्वाचनमा इलाम दुईमा सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। सुभाष नेम्बाङका छोरा सुहाङ रासपामा जाने चर्चा अब रोकिएको छ। यसअघि आगामी उपनिर्वाचनमा सुहाङलाई रासपाले टिकट दिने प्रलोभनसहित पार्टीमा भित्र्याउने प्रयास गरेको थियो। नेकपा एमाले बझाङको प्रदेशसभामा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आइतबार बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। नेकपा एमालेको सचिवालय बैठक होली मनाएर सुरु भएको छ। आइतबारदेखि सुरु सचिवालय बैठक होली मनाउँदै सुरु गरिएको हो। एमाले अध्यक्ष केपी ओलीले फागु पूर्णिमा अर्थात् होली मनाएका छन्। होलीमा उनले नेताहरूसहित पत्रकारहरूलाई समेत रङ्गमयी बनाइदिएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गल्ती गर्ने कसैलाई पनि सरकारले नजोगाउने बताएका छन्। होलीको अवसरमा चितवनमा आइतबार राष्ट्रपाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै रविले यस्तो बताएका हुन्। नेकपा एमाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरेको छ। रवि विरुद्ध प्रमाणसहित उजुरी दर्ता भए मात्रै राजीनामा दिनुपर्ने एमालेको भनाइ छ।
नेकपा एमालेले ऐन मोहरलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। आइतबार बसेको सचिवालय बैठकले उनलाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो। नेकपा एमालेको कास्की जिल्ला कमिटीको अधिवेशनमा प्यानलगत रूपमा नै प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी बीचको प्रतिष्ठाको लडाई यस पटकको अधिवेशनमा पनि देखिएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताएका छन्। आइतबार आयोजित होली मिलन कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। देशको विकास गर्न र विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न समाजवाद आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाइ छ। समाजवादको भविष्यमा पुगेर मात्र देशलाई समृद्ध देशको रूपमा रूपान्तरण गर्न सकिने जिकिर उनको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशका युवाहरू साम्राज्यवादी प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। देशभित्रै शोषण दमन र अत्याचार गर्ने शक्तिहरूका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाएर लैजानुपर्ने उनको भनाइ छ। नेपालको हिमाली र पहाडी जिल्लाहरूमा फागी पूर्णिमा अर्थात् होली हर्षोल्लासपूर्वक मनाइएको छ। काठमाडौँको बसन्तपुरमा होलीको विशेष रौनक थियो। काठमाडौँमा होली पर्व व्यवस्थित देखिएको छ। सबै भएर होली मनाइएको प्रहरीले जनाएको छ। सिआइबीमा कार्यरत रहेका चार प्रहरी निरीक्षकलाई हटाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका इन्सपेक्टर राजु अधिकारीलाई सिआइबीबाट सरुवा गरिएको हो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। उनी 9 दिन चीन भ्रमणमा रहने बताइएको छ। चिनिया विदेश मन्त्री वाङसँग चैत 13 गते द्विपक्षीय भेटवार्ता गर्ने तालिका पनि रहेको छ। गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकार लागेको बताएका छन्। सरकारी वार्ता टोली र सहकारी पीडितको वार्तामा भएको सहमति कार्यान्वयनमा आउने समेत उनले बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चराको बथान आएपछि उडान अवतरण प्रभावित भएको छ। चराको गतिविधिका कारण शनिबार बिहान 10 बजेदेखि विमानस्थल खुल्ने र बन्द हुने क्रम जारी रहेको थियो। काठमाडौँ महानगरपालिकाले आउँदो वैशाख 1 देखि 2 चरणमा भवन नक्सा स्वीकृत गर्ने भएको छ। सुरक्षित भवन निर्माणका लागि यस्तो गर्न लागि हो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईका लागि सबै तयारी पूरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डले चैत 15 सुरु हुने परीक्षाको सबै तयारी पूरा भएको जानकारी गराएको हो। चैत 15 सुरु हुने एसईका लागि आवश्यक प्रश्नपत्र उत्तर पुस्तिका लगायत परीक्षासँग सम्बन्धित सामग्रीहरूको व्यवस्था गरिएको छ। आवश्यक सामग्री नजिकैको सुरक्षा निकाय र परीक्षा केन्द्रमा पुर्याउने काम गरिएको छ। यस वर्षको एसई परीक्षामा देशभरबाट 5,04,000 भन्दा बढी परीक्षार्थी सहभागी हुँदैछन्। चैत्र 15 सुरु हुने परीक्षामा 5,04,000 भन्दा बढी विद्यार्थी सहभागी हुन लागेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यस वर्षको एससी परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका विद्यार्थी सहभागी हुँदैछन्। कुल परीक्षार्थीमध्ये 506 विद्यालयका 15,749 परीक्षार्थी प्राविधिक धारतर्फका छन्। यस वर्षको एससीका लागि केन्द्र अध्यक्ष सहायक केन्द्र अध्यक्ष निरीक्षक सहायक सहयोगी कर्मचारी र सुरक्षाकर्मी समेत गरी 77,505 जनशक्ति प्रत्यक्ष रूपमा परीक्षा केन्द्रमा खटिनेछन्। परीक्षाका लागि देशभर 2,064 परीक्षा केन्द्र तोकिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्षका लागि केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदानको रकम निर्धारण गरेको छ। रकम निर्धारण पश्चात सरकारलाई सिफारिस समेत गरिएको छ। आगामी आर्थिक वर्षका लागि केन्द्र सरकारबाट प्रदेशलाई 60 अर्ब र स्थानीय तहलाई 88 अर्ब बराबर वित्तीय समानीकरणको अनुदान उपलब्ध गराइने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यस्तो सिफारिस गरेको हो। बुढीगण्डकी जलविद्युत आयोजनाको काम स्वदेशी लगानीमा निर्माण हुने भएको छ। आयोजनाको कुल निर्माण लागत 3,98,02 करोड रहने अनुमान छ। 15 दिने मिथिला माध्यमिकी परिक्रमा गरी भक्तजनहरू आइतबार जनकपुरधाम फर्किएका छन्। 14 दिन भारतको बिसौलमा विश्राम गरी परिक्रमा टोली आइतबार जनकपुर फर्किएको हो। प्रतिनिधि सभा सदस्य ध्रुवबहादुर प्रधानले प्रसिद्ध धार्मिक स्थल त्रिवेणीधाम र मदार बाबालाई लुम्बिनी प्रदेशमा ल्याउन आन्दोलन गर्ने बताएका छन्। गण्डकी प्रदेशमा हुँदा भौगोलिक हिसाबले पनि अवैज्ञानिक भएको उनको जिकिर छ। मदिरा सेवन गरी कार चलाएर दुर्घटना गराएको आरोपमा पक्राउ परेका कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी हाजिरी जमानीमा रिहा भएका छन्। घाइतेका परिवारसँग कागज गराएपछि भण्डारी हिरासत मुक्त भएका हुन्। दाङ देउखुरीको राजपुरमा बसको ठक्करबाट 2 जनाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। पीडित परिवारलाई राहत र दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। विश्व क्षयरोग दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक
कार्यक्रम गरी मनाइएको छ। उपचार गरेमा क्षयरोग पूर्ण रूपमा निको हुने भएकाले उपचार प्रक्रियामा जान स्वास्थ्यकर्मीहरूको सुझाव छ। नेपालमा क्षयरोगका बिरामी बढ्दो क्रममा रहेका छन्। वर्षेनी औसतमा 17,000 क्षयरोगका कारण मृत्यु हुने गरेको तथ्य समेत रहेको छ। लुम्बिनीको मायादेवी मन्दिर भ्रमणका लागि आउने पर्यटकहरूलाई लक्षित गरी लुम्बिनी विकास कोषले ई टिकटको सुरुवात गरेको छ। ई टिकटले पर्यटकलाई सहज हुने विश्वास गरिएको छ। काठमाडौँ उपत्यकासहित कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मौसम बदली जारी छ। सोमबार बिहानसम्म नै मौसममा बदलीको सम्भावना छ। स्याङ्जामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सार्वजनिक ठाउँमा लत्रिएको तारले छुँदा करेन्ट लागेर आइतबार बिहान स्याङ्जाको अर्जुन चौबारीका 52 वर्षका हर्कबहादुर थापाको मृत्यु भएको हो। कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न तेस्रो पटक टेन्डर आह्वान गरिएको छ। निर्माण कम्पनी छनौटका क्रममा देखिएको विवादका कारण फ्लड लाइट जडान कार्य सुरु हुन सकेको थिएन। आयरल्यान्ड उल्फसँग खेल्ने नेपाली ए टिमको टोली घोषणा गरिएको छ। टियु क्रिकेट मैदानमा सोमबारदेखि सुरु हुने एक दिवसीय र टी20 दुवै खेलका लागि टोली घोषणा गरिएको हो। भैरवमा जारी ड्रीम युनिक रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगितामा सैना मैना क्रिकेट क्लब विजय भएको छ। आइतबारको खेलमा प्रोफेसनल मास्टर्स 11-5 विकेटले पराजित भएको हो। आरबीमाथि रोमाञ्चक जित निकाल्दै हेल्प नेपाल लगातार दोस्रो पटक आरबीबी एनबीए भलिबलको च्याम्पियन बनेको छ। महिलातर्फको उपाधि भने पहिलो पटक एभरेस्टले प्राप्त गरेको छ। भारतीय कङ्ग्रेसले लोकसेवा चुनावका लागि उम्मेद्वारको चौथो सूची सार्वजनिक गरेको छ। सूचीमा 45 जना उम्मेद्वारको नाम प्रकाशित छ। रुसले युक्रेनको राजधानी किबमा फेरि आक्रमण गरेको छ। पुनः आक्रमण गरिएपछि युक्रेनले पूरै देशमा अलर्ट जारी गरेको छ। गएको शुक्रबार रातिको हमलालाई रुसको राजधानी मस्कोमा सन् 2004 पछिकै ठूलो हमला मानिएको छ। हमलाको विरोध गर्दै मृतक प्रतिको समवेदनाका लागि आइतबार राष्ट्रिय शोकको घोषणा गरिएको थियो। रुसको मस्कोमा गएको शुक्रबार राति भएको आतंकवादी हमलाप्रति राष्ट्रपति भ्लादिमिर पुटिनले विरोध जनाएका छन्। यस हमलाको रुसले कडा बदला लिने पनि उसको प्रतिक्रिया रहेको छ। भ्लादिमिर पुटिनले मस्कोको कन्सर्ट हलमा भएको आक्रमणप्रति आफ्नो देशलाई दोष दिन चाहेको युक्रेनका राष्ट्रपतिको आरोप छ। रुसी जनतालाई सान्त्वना दिनुको सट्टा पुटिन दिनभर मौन बसेको भन्दै जेलेन्स्कीले आलोचना पनि गरेका छन्। रुसको मस्को स्थित कन्सर्ट हलमा गरिएको आतंकवादी हमलाको विश्वभरका नेताहरूले निन्दा गरेका छन्। यस्ता घटनाको सबै मिलेर सामना गर्नुपर्ने उनीहरूको जोड छ। अस्ट्रेलिया सरकारले विद्यार्थी भिजालाई अझ व्यवस्थित गर्नका लागि थप कडाई गर्ने भएको छ। अध्ययनभन्दा पनि कामलाई प्राथमिकतामा राखेर अस्ट्रेलिया आउन चाहने विद्यार्थीलाई मध्यनजर गरेर नयाँ जेन्युइन टेस्टको घोषणा गरिएको हो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अक्टोबर 7, 2023 इजरायल हमास द्वन्द सुरु भएपछि आफ्नो 8 इजरायल भ्रमण गरेका छन्। यो भ्रमण गाजापट्टीमा मृत्यु हुनेको संख्या 32,000 नाघेपछि भएको हो। र टर्कीका आन्तरिक मन्त्री अली युर्लिकायाले टर्की प्रहरीले इस्लामिक स्टेट आयस समूहका कम्तीमा 24 जना संदिग्ध सदस्यहरूलाई आतंकवाद विरोधी अभियानमा पक्राउ गरेको बताएका छन्। देशभरका 8 प्रान्तहरूमा कारवाही सुरु गरिएको थियो। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा भव्यतापूर्वक मनाइयो फागु पूर्णिमा। रङ दलेर एक आपसमा सद्भाव साटासाट उपत्यकाका विभिन्न स्थानमा कार्यक्रम र साङ्गीतिक समारोह। होली मनाउँदै एमाले सचिवालय बैठक सकियो। सुभाष निङमाङका छोरा सुहाङलाई इलाम 2 बाट उम्मेद्वार बनाउने एमालेको निर्णय। बैठकमै रङ्गदल आदल र ख्याल छत्तामा ओली पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरे।
उम्मेदवार छनौटपछि चुनावी गठबन्धनबारे दलीय दृष्टिकोण आउने क्रम जारी रासपाले एक्लै प्रतिस्पर्धा गर्ने गठबन्धन मार्फत संसद छिर्ने दाउमा झलना वामपन्थी पार्टीहरूमा भयो भने म जान्छु होइन भने मेरो कुनै आशा सहकारी प्रकरणमा गृहमन्त्रीको राजीनामा मागेपछि गर्मायो राजनीति राजीनामा लामै राखेको भन्दै काङ्ग्रेसमाथि रवि आक्रोशित संसदीय शक्तिकै कारण तानातानमा रासुपाहरूमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लै हल्लै रोस्टमा अगाडि पुगेको र नेपालमा हिन्दू धर्म विरोधी गतिविधिका लागि अमेरिकी लगानीको विषयले हङ्गामा संसदमै विषय प्रवेशले अमेरिकामै विवाद पुछ्यो नेपालले गम्भीर ढङ्गले लिनुपर्ने आवाज सहिष्णु भएर हामी बसेका छौँ त्यसलाई भत्काउने काम त भइरहेका छैनन् भन्ने प्रश्नहरू उठिरहेका छन् न्यूज एट अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधाकुरा जनतासँगमा हेर्न नभुल्नुहोला थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते